जय सबैजनालाई फेरि पनि तपाईलाई इन हिज प्रेजेन्समा स्वागत गर्दै आज एउटा छोटो एउटा बाइबलको घटनालाई लिएर म तपाईलाई केही उत्साहको कुरा भन्न चाहन्छु। बाइबलमा अयुब भन्ने पुस्तक छ, त्यसमा यदि तपाईँ पढ्नुहुन्छ भने एउटा व्यक्तिको विषयमा लेखिएको छ अनि उसको नाम हो अयुब, जो चाहिँ एकदमै धर्मी थियो अनि एकदमै परमेश्वरको भय राख्ने र परमेश्वरलाई प्रेम गर्ने अनि प्रभुलाई पछाउने व्यक्ति थियो। अनि एकदमै ऊ आशिषित थियो, धनवान थियो, एकदमै ब्लेस्ड, उसको जीवनमा ब्लेसिङ्स भएको थियो किनभने परमेश्वरलाई प्रेम गर्थ्यो अनि प्रभुलाई पछाउँथ्यो। अनि यसर्थ उसको जीवनमा एकदमै ब्लेसिङ्स भएको कारणले एक दिन एउटा घटना हुन्छ। स्वर्गमा परमेश्वरको उपस्थितिभित्र शैतान पनि त्यहाँ गएर शैतानले परमेश्वरलाई अयुबको बारेमा च्यालेन्ज गर्छ र भन्छ कि परमेश्वर तपाईँले अयुबलाई सबै कुरा दिनुभएको छ, तपाईँको सुरक्षा तपाईँले राख्नुभएको कारणले गर्दा चाहिँ आज अयुबले तपाईँलाई छोड्दैन, तपाईँलाई विश्वास गर्छ। र यदि तपाईँले उसको जीवनबाट सबै कुरा हटाइदिनु भयो भने चाहिँ तपाईँलाई उसले विश्वास गर्दैन, तपाईँलाई बुझ्दैन, तपाईँले दिनुभएको कारणले मात्र हो भन्ने एउटा च्यालेन्ज राख्दाखेरि परमेश्वरले त्यो च्यालेन्जलाई लिएर भन्छ ठिकै छ, तर अयुबको जानलाई छोडिदिए। किनभने परमेश्वरलाई विश्वास थियो अयुबमाथि कि ऊ चाहिँ धर्मी मान्छे हो अनि उसले मलाई कहिले पनि बिट्रोय गर्दैन, ऊ फेथफुल रहन्छ टिल द एन्ड अफ हिज लास्ट ब्रेथ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यही कारणले मात्रै र अनुमति त्यहाँनिर दिएको छ कि आज अयुबको जीवनमा हस्तक्षेप गर्न। अनि अन्तमा गएर चाहिँ साँच्चै नै आज दुष्टले आज धेरै कुराहरू बिगार्ने कोसिस गर्छ अयुबको जीवनमा, तर पनि उसको विश्वासलाई चाहिँ उसले बिगार्न सक्दैन, उसको विश्वासलाई चाहिँ हल्लाउन सक्दैन। म्याटेरियल कुराले धेरै कुराले उसलाई छोड्छ, एक्लै बनाउँछ, इभन उसको वाइफले पनि, उसको साथीभाइले, छोराछोरी सबै कुरा, तर उसले आफ्नो विश्वासलाई अनि परमेश्वरप्रतिको विश्वास योग्यतालाई कहिले तोड्दैन, छोड्दैन। र अन्तमा दुष्ट हारेको छ अनि परमेश्वरले फेरि पनि अयुबको जीवनलाई डबल गरेर पहिले जति आशिषित थियो त्योभन्दा अझै बढी आशिष दिएर उसलाई उसको जीवनलाई आशिषित तुल्याएको छ। अब यो घटना भन्दै गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ नि हाम्रो जीवनमा समस्या जतिसुकै आए तापनि यदि हामीले परमेश्वरको विश्वासलाई हामीले जितेका छौँ अनि हाम्रो जीवनलाई हामीले फेथफुल बनाएका छौँ विदाउट कम्प्रोमाइज। फेथफुल हुँ भनेको चाहिँ कुनै पनि कुरामा जो कुरा चाहिँ परमेश्वरको अगाडि ठिक छैन त्यो कुरामा कम्प्रोमाइज गर्नुलाई चाहिँ अनफेथफुल भनिन्छ। अनि फेथफुल भन्नु चाहिँ कुनै पनि कुरा छ जो परमेश्वरलाई मन पर्दैन त्यो पनि तपाईँले गर्नुहुन्न, त्यसमा पनि तपाईँ विश्वासयोग्य भन्नु त्यसलाई फेथफुल भनिन्छ। चाहे त्यो परमेश्वरको उपस्थितिमा होस् चाहे नहोस्, चाहे तपाईँ एक्लै होस् चाहे समूहमा होस्, चाहे तपाईँ परिवारसँग होस् चाहे एक्लै होस्, तर पनि तपाईँको सम्बन्ध जो परमेश्वरको अगाडि सही छ, तपाईँले जुन धार्मिकतामा जिराख्नु भएको छ त्यो धार्मिकताले यदि तपाईँ गुमाउनुहुन्न, कम्प्रोमाइज गर्नुहुन्न संसारकोसँग भने तपाईँ विश्वासयोग्य हुनुहुन्छ। अयुबको जीवनमा त्यही भएको छ। यद्यपि उसले सबै कुरा गुमायो अनि उसले भन्छ म नाङ्गै आएको थिएँ, रित्तै आएको थिएँ, अब म रित्तै जान्छु, परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, यसमा परमेश्वरको महिमा होस्। आज हाम्रो स्थिति, हाम्रो परिस्थितिमा पनि आज हाम्रो त्यो विश्वाससँगले, त्यो भरोसासँगले आज भन्न हामीले सक्नुपर्छ। एज अ क्रिस्चियन, नेमसेक क्रिस्चियन भएर मात्रै हामी जिएर आज हामीलाई काफी छैन। यदि हामी इसाई प्रभुलाई प्रेम गर्छौँ अनि क्रिस्चियन भएर नै हामी जिउँछौँ भने हामी साँच्चै नै उहाँको इमेजलाई लिएर, उहाँलाई रिप्रेजेन्ट गरेर, उहाँमा फुल्ली ट्रस्ट गरेर हामी जिउन पर्छ भन्ने कुरा चाहिँ यो अयुबको खण्डबाट आज हामीलाई बताउँछ। अनि यो कुरा पनि बताउँछ यदि तपाईँ विश्वासयोग्य परमेश्वरप्रति हुनुहुन्छ भने परमेश्वरप्रति तपाईँप्रति पनि विश्वासयोग्य हुनेछ। परमेश्वरले तपाईँलाई ड्यामेज गर्ने अनुमति देला अरे, तर तपाईँलाई खत्तम हुन कहिले पनि दिनुहुन्न। जबसम्म परमेश्वरले आफ्नो उद्देश्यलाई पुरा गर्नुहुन्न तबसम्म तपाईँ जिउनुहुन्छ अनि परमेश्वरको महिमालाई देख्नुहुन्छ। जब तपाईँ विश्वासयोग्य बन्नुहुन्छ अन्त्य समय, जसरी पौलले पनि भनेको छ
अन्तसम्म जीवन स्थिर रहनेलाई चाहिँ जीवनको मुकुट छ। रहनुहुन्छ भने तपाईँको जीवनमा तपाईँले गुमाएको कुराहरू, तपाईँले हराएको कुराहरूलाई तपाईँले फेरि पनि प्रभुले डबल रूपमा तपाईँलाई दिनुहुन्छ। यसै कारणले यदि तपाईँ कुनै पनि परिस्थिति अवस्थामा भएर जानुहुन्छ नि तपाईँलाई लाग्छ कि अल अफ सडन मेरो जीवनमा के भयो यस्तो, अचानक किन यस्तो भन्ने कुरा प्रश्न उठ्छ भने चाहिँ कहिले पनि परमेश्वरलाई तपाईँले प्रश्न नउठाउनुहोस्। भन्नुहोस् कि खराबबाट पनि भलालाई परमेश्वर गर्ने चाहिँ मसँग हुनुहुन्छ। यदि म यो बाटोबाट जाँदैछु भने मैले के सिक्नुपर्छ, के बुझ्नुपर्छ, या मेरो विश्वासलाई अझै दरिलो बनाउनुपर्छ, या अझै परमेश्वरमा भरोसा गर्नुपर्छ। अनि परमेश्वरले आफ्नो महिमालाई देखाउनुहुन्छ जसरी अयुब गरेको थियो। त्यो टाइममा आफ्नै मान्छेले पनि तपाईँलाई नेगेटिभ कुराहरू बोलेर तपाईँलाई निराश डिस्करेज गर्ने कोसिस पनि गर्छ। जसरी अयुबको श्रीमतीले एकदमै डिस्करेज गर्न कोसिस गरेको थियो। इभन श्रीमतीले भनेको थियो तपाईँले सरापेर मर्दा पनि हुन्छ, तपाईँले पुज्दै गरेको परमेश्वरलाई सरापेर मर्यो भने केही पनि छैन, उसको साथीहरूले पनि भनेको थियो। तर अयुबले कहिले त्यो गरेन, विश्वासयोग्य बन्यो अनि परमेश्वरले पनि उहाँको विश्वासयोग्यतालाई देखायो। अब यो छोटो कुरा म यो तपाईँलाई यो इच्छा दिन चाहन्छु, यदि तपाईँहरू कुनै पनि समस्याबाट, सङ्घर्षबाट या रोग र बिमारबाट, फाइनेन्सियल च्यालेन्जबाट, परिवारको च्यालेन्जबाट, छोराछोरीको च्यालेन्जबाट जानुहुँदैछ भने म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ विश्वासयोग्य बनिरहनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनबाट महिमा गर्नेछ अनि तपाईँले परमेश्वरको महिमालाई देख्नुहुनेछ। अन्तमा गएर प्रभुको महिमा चाहिँ तपाईँको जीवनबाट पुरा भएर नै जान्छ। यसै कारणले अडिरहनुहोस्, प्रभुमा बनिरहनुहोस् अनि उहाँको महिमालाई उहाँको तपाईँको जीवनमा काम गर्न दिनुहोस् भन्दै यो तपाईँ सबैलाई जय मसीह भन्न चाहन्छु।